नमस्कार, फेस टु फेसमा स्वागत छ। म जगन्नाथ दुलाल। दर्शकवृन्द, त्यति बेला देशमा राष्ट्रपति निर्वाचनको सरगर्मी छ र राष्ट्रपतिका लागि एउटा गठबन्धन बनेको छ, जुन गठबन्धनले नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेललाई अगाडि सारेको छ भने अर्कोतर्फ नेकपा एमाले सुभाष नेमुवाङलाई राष्ट्रपतिको रूपमा उम्मेदवारका रूपमा अगाडि सारेको छ। राष्ट्रपतिको निर्वाचनसँगै देशको राष्ट्रिय राजनीतिमा नयाँ ध्रुवीकरणको सम्भावनाहरू पनि बढेर गएको छ। त्यसैगरी प्रदेशमा अब के हुन्छ, केन्द्रमा समीकरण बदलिएसँगै भन्ने पनि आम चासो छ। आज हामी यिनै विषयमा केन्द्रित गरेर कुराकानी गर्नेछौँ र यसका लागि हामीसँग हुनुहुन्छ लोकतान्त्रिक समाजवादी पार्टीका नेता केशव झा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यसलाई स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद। मैले पृष्ठभूमिमा पनि भने राष्ट्रपतिको निर्वाचनको सरगर्मी छ, यो सन्दर्भमा यहाँहरूको पार्टी चाहिँ के गर्दैछ? त्यसमा चाहिँ अहिले हामी 8 दलीय गठबन्धनमा छौँ। त्यसकारण 8 दलीय गठबन्धनको जे सेड्युल बनेको छ त्यही सेड्युल अनुसार हामी कार्यक्रममा सहभागी भइरहेका छौँ। जस्तै अस्ति मात्रै 19 गते सबै प्रदेशको राजधानीमा प्रदेश सदस्यहरूलाई अभिमुखीकरण कार्यक्रम गराउने कुरा थियो 8 दलीय गठबन्धनबाट। काङ्ग्रेसले चाहिँ त्यसको संयोजन गर्ने काम गरेको अवस्था थियो। त्यो कार्यक्रममा हामी एटेन्ड गऱ्यौँ। त्यसमा चाहिँ हाम्रो पार्टीका नेताहरूको पनि उपस्थिति रह्यो, प्रदेश सदस्यहरूको पनि उपस्थिति रह्यो, जुन जुन प्रदेशमा हामी छौँ। त्यसपछि अहिले चाहिँ अब 24 गतेलाई सबै प्रदेश सदस्य, प्रतिनिधि सभा सदस्य र राष्ट्र सभा सदस्य तीनवटैको काठमाडौँमा चाहिँ ग्यादरिङ गराइएको छ। अभिमुखीकरण कार्यक्रमको लागि सबैलाई बोलाइएको छ। हामीले पनि आन्तरिक रूपमा पत्रचार गरेका छौँ। त्यसमा आफ्नो तर्फबाट कुनै प्रकारको गठबन्धनमा चाहिँ नराम्रो मेसेज जान हुँदैन र इमान्दार भएर चाहिँ हाम्रो सबै भोट, हाम्रो सबै मतहरू यो गठबन्धनकै उम्मेदवारलाई जानुपर्छ भन्ने गरी हामीले सर्कुलरहरू गरेका छौँ र त्यसकै निम्ति हामी कामहरू गरिरहेका छौँ। भनेपछि राष्ट्रपतिको निर्वाचनमा लोकतान्त्रिक समाजवादी पार्टी नेपाली काङ्ग्रेसको उम्मेदवार रामचन्द्र पौडेलको पक्षमा उभिन्छ? त्यसमा त कुनै अब शङ्कै रहेन। हामी त हाम्रो पार्टी अध्यक्ष माननीय मोहन ठाकुरज्यू समर्थकै हुनुहुन्छ उहाँको। त्यसकारण त्यो 5 जनामा समर्थक हुनुहुन्छ अनि त्यसमा त कुनै दुईमतै रहेन। हामी चाहिँ एकदम इमान्दारिताका साथ माननीय रामचन्द्र पौडेलजीलाई राष्ट्रपतिमा जिताउने गरी नै लागेका छौँ। उहाँ जित्नुहुन्छ, हामी ढुक्क छौँ। अब एमाले पनि यहाँहरूसँग मत मागिराखेको छ सुभाष नेमुवाङको लागि। यहाँको रोजाइमा सुभाष नेमुवाङ नपरेर रामचन्द्र पौडेल पर्नुको कारण चाहिँ के हो? अब त्यसमा विभिन्न कारणहरू छ के। पहिलो कुरा त के हो कि हामी यस अगाडिको जुन सरकार बन्यो नि रातारात, अनि त्यसको 7 दलीय गठबन्धनमा हामी थिएनौँ। काङ्ग्रेस र लोकसभा छुट्टै बसेको अवस्था थियो। हामी बाहिरैबाट चाहिँ यो सरकारलाई समर्थन गरेको अवस्था थियो। त्यसकारण त्यो 7 दलीय गठबन्धनमा थिएनौँ हामी, पहिलो कुरा। दोस्रो कुरा के हो भन्ने, चुनाव लड्दा पनि हामी चाहिँ सँगै मिलेर चुनाव लडेको अवस्था थियो। अहिलेको जुन यो पुरानो सत्ता गठबन्धन थियो उसकै साथमा एलायन्स गरेर हामी चुनाव लडेको हो। त चुनावको पनि एउटा म्यान्डेट थियो। अहिले पनि यो 7 दलीय गठबन्धन बन्दा पनि हामी त्यसमा थिएनौँ। अर्को तेस्रो कुरा के हो भने यो डेमोक्रेटिक व्यक्ति हुनुहुन्छ रामचन्द्र पौडेलज्यू। उहाँको तुलनामा उहाँहरू कम्युनिस्ट हुनुभयो, उहाँ चाहिँ डेमोक्रेट हुनुभयो। त एज अ एउटा डेमोक्रेट पार्टीको हिसाबले पनि हामीले अहिलेको अवस्थामा चाहिँ रामचन्द्र पौडेलजीलाई नै साथ दिनुपर्छ भन्ने हामीले रोज्यौँ। अर्को चौथो कारण के भयो भन्ने, अब अहिले अब जुन प्रकारको हामीले निर्वाचन पद्धति अवलम्बन गरेका छौँ त्यसमा बन्ने भनेको हङ पार्लियामेन्ट हो। यसमा पावर सेयरिङ हुनुपर्छ भन्ने मान्यता हो। त्यस आधारमा एमाले अलरेडी समामुख लिइसकेको अवस्था छ। त्यसकारण राष्ट्रपति चाहिँ अब एज अ ठुलो पार्टीको हिसाबले काङ्ग्रेसलाई नै जानुपर्छ भन्ने किसिमले एउटा माहौल बन्यो। त्यसमा उहाँकै नाममा चाहिँ सहमति पनि जुट्यो। त्यसकारण हामी चाहिँ उहाँलाई नै समर्थन गर्ने गरी अहिले चाहिँ अगाडि बढेको हो। त्यस हिसाबले फेरि चाहिँ व्यक्तित्वको हिसाबले पनि उहाँ र उहाँ दुईजनामा फरक छ। उहाँ आफै नेता हुनुभयो होइन, र एउटा पार्टीभित्रै पनि एउटा बागीको छवि बनाएर अगाडि हुर्केको व्यक्तित्व हुनुहुन्छ रामचन्द्र पौडेलज्यू। तर उता चाहिँ अब सुभाष नेमुवाङजीको बारेमा त्यस्तो छैन। उहाँ चाहिँ कम्प्लिट यस म्यान हो। फेरि उहाँ उत्पीडित जाति जनजातिबाट हुनुहुन्छ, तर उत्पीडित जाति समुदायको निम्ति उहाँको कुनै कन्ट्रिब्युसन छैन। भनेपछि सुभाष नेमुवाङ थरले नेमुवाङ भएर आदिवासी जनजाति भए पनि उहाँले त्यो उत्पीडित आदिवासी जनजाति समुदायको खास प्रतिनिधित्व गर्न सक्नुहुन्न। एकदमै उहाँले चाहिँ उत्पीडित जाति समुदायको प्रतिनिधित्व पनि गर्नुहुन्न र उहाँले आजसम्म यो देशमा कुनै पनि जनजातिको निम्ति मात्रै पनि उहाँ कहिले चाहिँ लाग्नु भएन।
उहाँले चाहिँ आफूलाई जनजाति मान्न पनि उहाँ तयार हुनुहुन्न। त्यस कारणले उहाँबाट चाहिँ जब उत्पीडित जात जाति र समुदायको कुनै हक हितै भएको छैन, उहाँ जुन समुदायबाट हुनुहुन्छ त्यसको निम्ति पनि हक अधिकारको निम्ति उहाँले कुरा उठाउनुहुन्न, त्यसको पहिचानको निम्ति पनि कुरा उठाउनुहुन्न। उल्टै उहाँकै कारणले चाहिँ दोस्रो संविधान सभामा संविधान जारी भएपछि बरु जनजातिहरू चाहिँ अपमानित भए। जनजातिहरूले पाइसकेको पहिलो संविधान सभामा पाइसकेको अधिकारहरू पनि खोसिएको अवस्था सिर्जना भयो। अन्तरिम संविधानभन्दा नि पश्चिगामी संविधान बन्यो, त्यो सबैको उहाँ सूत्रधार बन्नुभयो। त्यस कारणले उहाँको खासै त्यसमा चाहिँ कन्ट्रिब्युसन नभएको कारणले गर्दाखेरि पहिचान र अधिकारको सवालमा उहाँ चाहिँ एकदमै कमजोर साबित हुनुभयो। त्यस अर्थमा पनि हामीले उहाँलाई सपोर्ट नगर्ने भनेको हो। तर तपाईँले यस्तो भनिरहँदा उहाँलाई जुन पार्टीले अगाडि सारेको छ राष्ट्रपतिको उम्मेदवारको रूपमा, त्यो पार्टीले चाहिँ अब यो संविधान जारी गर्दाखेरिको अध्यक्षता गर्ने व्यक्ति भएको र त्यो संविधानले नै मधेसलाई, दलितलाई, जनजातिलाई, आदिवासीलाई धेरै अधिकार दिएका कारणले पनि त्यो समुदायले त मत हाल्नै पर्छ उहाँलाई भनेर दावा गरिरहेछ। होइन, त्यो एकदम गलत कुरा हो। उहाँले अधिकार कटौती गरिदिनु हो। उहाँको कारणले गर्दाखेरि संविधान जस्तो कुरा यो अल्पमत बहुमतको विषय थिएन। नेपालमा पहिलो पटक संविधान बन्दै थियो, त्यसलाई राष्ट्रिय सहमतिको चाहिँ बनाउनु पर्थ्यो, ड्राफ्ट बनाउनु पर्थ्यो, राष्ट्रिय सहमतिको विषय बनाउनु पर्थ्यो। तर त्यसलाई चाहिँ एकदमै अल्पमत बहुमतको विषय बनाउनमा उहाँको महत्त्वपूर्ण भूमिका रह्यो। उल्टै जनतामा चाहिँ जनमत सङ्कलन भएर आएको अवस्था थियो। त्यो जनमतहरू खोल्ने काम पनि भएन, यतिकै बाकसको बाकस थोपारेर यतिकै जलाएर फाल्ने काम भयो। त्यसमा पनि उहाँको एकदमै योगदान छ। त्यसपछि चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा, संविधानमा जुन दफावार छलफल भएर अगाडि बढ्नु पर्थ्यो, उहाँले सुपर फास्ट ट्र्याकबाट चाहिँ संविधान जारी गर्न लाउनुभयो। दफावार छलफलसम्म हुन दिनु भएन। त्यस कारणले बरु उल्टै राष्ट्रको अभिभावकले, राष्ट्र प्रमुखले, राष्ट्रपतिले चाहिँ होइन सबैको स्टेक हुने गरी, सबैको अपनत्व महसुस गर्ने गरी संविधान बनाउनुहोस् भनेर उहाँलाई उल्टै सर सुझाव सल्लाह दिँदाखेरि त्यसमा भूमिका खेल्नुहोस् भन्दा उल्टै राष्ट्रपतिकै बारेमा चाहिँ नेगेटिभ कुराहरू गरेर उहाँ चाहिँ बस्नुभयो। त्यस कारणले उहाँको कारणले गर्दाखेरि कुनै राम्रो काम भएको छैन। बरु उल्टै चाहिँ हामी यो पश्चिगामी संविधान बन्यो र अहिले आएर आजको दिनमा विश्लेषण गरौँ न, दुनियाँको सबैभन्दा उत्कृष्ट संविधान भनिएको हो नि। यो 7 वर्ष बित्दासम्म यो संविधानको कैयौँ ठाउँमा कति त्रुटि छ भन्ने कुरा देखियो नि। अनि के हुन्छ भनेपछि कपी पेस्ट गर्ने होइन नि, फाउन्डेसन हुन्छ नि एउटा कुनै कुराको, फाउन्डेसन एउटा भयो तर यसमा जोड्ने बेलामा सबै कुरा जोडेर यसलाई चाहिँ विचित्रको बनाइयो। आज मानौ यो संविधानमाथि यदि च्यालेन्ज गर्ने हो र यो संविधानले के भनेको छ भने मौलिक हकमा सबभन्दा फन्डामेन्टल राइट्सको कुरा गरौँ, आम नागरिकको एकदम स्वस्थ चाहिँ हावा चाहिँ हामीले यो वायुमण्डलबाट लिन पाउने भनेर त्यसको ग्यारेन्टी गर्ने भनेको छ सरकारले। स्वस्थ हावापानी लिइरहेछौँ त हामी यो संविधानमाथि च्यालेन्ज गरेर सर्वोच्चमा गयौँ भने के हुन्छ? त्यो महिला प्रजननको कुरा गरिएको छ होइन, एकदम पुरै सारा निःशुल्कको कुराहरू छ। के भइरहेको छ त? केही पनि भएको छैन। यो संविधानमा एउटा कुरा लेखिएको छ तर केही पाल्न भएको छैन। सङ्घीय संरचना भनियो, संघीयतामा अधिकार दिनुपर्ने कुरा अधिकारै छैन, पङ्गु बनाइएको छ संहिताको नाममा। गणतन्त्रको नाममा पङ्गु बनाइएको छ। लोकतन्त्रमा एकजना पनि नागरिक यदि आफ्नो हक र अधिकारको निम्ति असन्तुष्टि जनाउँछ भने राज्यले तत्काल त्यसलाई सम्बोधन गर्नुपर्छ। यहाँ त हामीले 100औं जनाले शहादत दिँदा पनि हाम्रो कुनै कुरा माग मुद्दा सम्बोधन गरिएन भनेपछि कस्तो संविधान उहाँले बनाउनमा पहलकदमी लिनुभएको भन्ने कुरा त आम जनताले देखिरहेका छन्। यो बनेकै संविधानमा कति त्रुटि छ, यो दोस्रो टेन्योर चल्दैछ, कति उठापटक भयो, त्यही धारा 76 को बारेमा कति कमी कमजोरी बाहिर सार्वजनिक भयो होइन, त्यसमा कति कुराहरू प्रष्टै छैन, कतिवटा धारामा प्रष्ट छैन भन्ने कुराहरू आयो नि त। उहाँलाई त्यस कारणले जस दिनुपर्ने कुनै कारण छैन, बरु उहाँलाई सजाय दिनुपर्ने हो र यसपालि सजाय पाउनुहुन्छ उहाँले। तपाईँले यस्तो तर्क गरिरहँदा अब कतिपयले जसले हामीले संवाद हेरिरहनु भएको छ, हाम्रा दर्शकहरूले उहाँलाई लाग्न सक्छ त्यति बेला संविधान जारी गर्ने बेलाको संविधान सभाको अध्यक्ष सुभाष नेमाङ हुनुहुन्थ्यो, तर संविधान जारी गर्ने पार्टी त फेरि नेपाली काङ्ग्रेस थियो, त्यसको सभापति सुशील कोइराला हुनुहुन्थ्यो। आज त्यही पार्टीको नेतालाई यहाँ समर्थन गर्दै गर्दा त्यहाँ चाहिँ प्रश्न उठ्दैन? होइन, यस्तो भयो। त्यतिखेर त जारी गर्नेमा त काङ्ग्रेस 4वटा दल थियो मुख्य रूपमा, काङ्ग्रेस, एमाले, माओवादी र के भन्छ विजय गजदारजीको पार्टी लोकतान्त्रिक लोकतान्त्रिक फोरम। यो 4वटा पार्टीले नेतृत्व गरेको हो त्यो जारी गर्नलाई। त्यसकारण त्यो हिसाबले त 4वटै दोषी हो। त्यो हिसाबले एज अ सभामुख उहाँले गर्नुपर्ने कामहरू जे रोक्न सक्नुहुन्थ्यो, जे छलफल गराउन सक्नुहुन्थ्यो, ती सबै कुरामा उहाँको दोष देखियो। त्यसकारण त्यो दृष्टिकोणले सबैभन्दा बढी दोष चाहिँ
उहाँको देखिन्छ कि। भनेपछि सुभाष नेमाङ जो अध्यक्ष हुनुहुन्थ्यो, यदि उहाँले चाहेको भए चाहिँ योलाई एउटा सहमतिकै दस्तावेजको रूपमा ल्याउन सकिन्थ्यो। मधेसले असन्तुष्टि राख्ने ठाउँ मधेसीले मात्र होइन, आदिवासी जनजातिले पनि, महिलाले पनि, दलितले पनि, पिछडिएको समुदायले पनि, पिछडा वर्गले पनि, सबैले जति पनि उत्पीडित जाति समुदाय छ सबैले अपनत्व महसुस गर्थ्यो। उहाँले भन्न सक्नुहुन्थ्यो नि त कि पहिलो संविधान सभामा 99% काम सकिएको थियो। पहिलो संविधान सभाको त्यो सबै प्रोपर्टी उहाँ नै हुनुहुन्थ्यो नि त अध्यक्ष, त्यसमा पनि त्यो सबै प्रोपर्टी दोस्रो संविधान सभामा ल्याउनुपर्छ र सहमति भइसकेको विषयभन्दा पछाडि जान पाइँदैन है भनेर उहाँले चाहिँ बोल्न सक्ने आँट गर्न सक्नु भएन। बरु उहाँले यो देशमा चाहिँ गलत गलत कुराहरू स्थापित गर्नुभएको छ। यो देशमा धर्मनिरपेक्षता जो भयो त्यसमा चाहिँ उहाँको बढी कुरा आउँछ। उहाँको कारणले गर्दाखेरि नेपाल हिन्दू राष्ट्र हुन सकेन। त्यसमा चाहिँ उहाँको चाहिँ अहम भूमिका छ भन्ने कुराहरू छ। उहाँमाथि धेरै चार्जेसहरू छ। त्यसकारण उहाँलाई चाहिँ उहाँको कामको आधारमा चाहिँ साथ दिनुपर्ने, सहयोग गर्नुपर्ने कुनै कारण छ। त्यसकारण यसबाट यहाँहरूको साथ चाहिँ रामचन्द्र पौडेल हो। यसपालि हामीले एकदमै निधो गरेका छौँ र हामी गठबन्धनमा पनि छौँ। हाम्रो गठबन्धनको उम्मेदवार मान्य रामचन्द्र पौडेलजी हुनुहुन्छ, उहाँलाई नै जिताउनुपर्छ भन्ने गरी हामी काम गरिरहेका छौँ। अब यहाँहरूले यो गठबन्धन बनाइरहँदाखेरि रामचन्द्र पौडेललाई राष्ट्रपतिमा समर्थन गर्ने कुरामा यहाँले क्लियर पारिहाल्नुभयो। हजुर। अब पावर सेयरिङको सन्दर्भमा लोकतान्त्रिक समाजवादी पार्टी सरकारमा जाने कि नजाने यसपटक? अब यस्तो छ, पावर सेयरिङको सवालमा के कुरा भएको छ भने कि केन्द्रमा पनि र जुन जुन प्रदेशमा उपस्थिति छ यो 8वटै दलहरूको, यो गठबन्धनभित्रका दलहरूको, घटक दलहरूको, त्यसलाई चाहिँ ती सबै ठाउँमा सहभागी गराउने कुरा भएको छ। सैद्धान्तिक सहमति भएको छ। त्यसकारण त्यो हुन्छ, स्वाभाविक कुरा हो। यो अब राजनीतिक दल हो। अब एउटै गठबन्धनमा सरकार निर्माण भएपछि सरकारमा जाने कुरा सामान्य विषय हो, त्यो हुने नै भयो। त्यो हुन्छ, तर त्यसमा अहिले सैद्धान्तिक सहमति मात्रै भएको अवस्था छ। एकदमै स्पेसिफाई नै गरेर कसलाई के जिम्मेवारी दिने गरी भन्ने कुराहरू भएको छैन। कसलाई कतिवटा मन्त्री दिने, कुन प्रदेशमा कतिवटा दिने, सङ्घमा कतिवटा दिने, ती विषयहरू अहिले टुङ्गिएको छैन। ती विषयहरू अहिले बाँकी छन्। लोकतान्त्रिक समाजवादी पार्टीले सङ्घमा चाहिँ कतिवटा मन्त्रालयमा दावा गर्छ? होइन, दावा त हामीले भन्नलाई त अहिले कमसेकम 2वटा मन्त्रालय चाहिन्छ भनेका छौँ। पार्टीको अलिकति त्यो पावर ब्यालेन्स गर्ने कुरा पनि छ र त्यस आधारमा हामीले कमसेकम 2वटा मन्त्रालय हामीलाई चाहियो भनेर हामीले केन्द्रको निम्ति चाहिँ। प्रदेशमा कतिवटा? प्रदेशमा त्यस्तो अहिले हामीले केही भन्या त छैनौँ, तर अब प्रदेशमा अब धेरै पार्टीहरू त्यहाँ पनि भयो होइन। मन्त्रालय मन्त्रीमण्डल पनि सानो छ, त्यसकारण त्यो अनुपातमा कसरी रेसियो मिल्छ त्यसरी गर्ने भनेका छौँ। हाम्रै कारणले कुनै बाधा सिर्जना हुनु हुँदैन भन्ने कुरा हो। अब हामी यो सङ्घपछि एकपल्ट हामी प्रदेशतिर फर्कौँ। यहाँहरूले विशेष गरी सङ्घीयता चाहिँ हाम्रो मधेस आन्दोलनका कारणले आयो भनेर दावा गर्नुहुन्छ, त्यो सत्य पनि हो। किनभने यहाँले आन्दोलन गरेका कारणले संहिताको बहसले संविधान निर्माणको क्रममा पनि एउटा महत्त्वपूर्ण विषयवस्तुको रूपमा प्रवेश पायो। हजुर। तर अब यो पछिल्लो अभ्यास हेर्दा हामीले मधेसमा पनि धेरैवटा सरकारहरू भोग्यौँ होइन। हिजो सिंहदरबारको सरकारले गरेन भनेर यहाँले प्रश्न गरिरहनुहुन्थ्यो। आज फेरि मधेसकै नागरिकहरूले मधेसको सरकारले पनि गर्न सकेन भनेर प्रश्न उठाइरहँदा यहाँहरूको विश्लेषण चाहिँ के छ त्यसमा? त्यसमा के भयो भन्ने हामीले संहिता माग्यौँ। त संहिताको एउटा फर्मुला हुन्छ। संहितामा निश्चित अधिकार चाहिँ प्रदेशहरूलाई दिनुपर्दछ, तर यहाँ नामले संहिता भयो, अधिकार दिइएन, अधिकार केही पनि दिइएन। यस्तो अवस्था सिर्जना भयो कि हाम्रो संविधानमा हेर्नुहोस् दुर्भाग्य कि जिल्लाको अब परिकल्पना छैन। जिल्लामा खालि एउटा संरचना भनिएको छ, त्यो पनि विभिन्न स्थानीय तहहरू हुन्छ। स्थानीय तहलाई समन्वय गर्नलाई एउटा जिल्ला समन्वय समिति हुनेछ भनेर भनिएको छ। त्यसबाहेक जिल्लाको कुनै परिकल्पना छैन। तर अहिले पनि सिडिओ छन्, अहिले पनि एसपीहरू छन् जिल्लाको। अब र सिडिओलाई यति झन् पावरफुल बनाइयो, जुन अधिकारै छैन, जुन पदै छैन, त्यो पद भनेर त्यो पुरानै शैलीबाट जसरी शासन सत्ता सञ्चालन गर्न खोज्यो, एउटा सिडिओ चाहिँ मुख्यमन्त्री भन्दा बढी पावरफुल छन्। त त्यो मुख्यमन्त्री कसरी काम गर्छ? सरकार हुनलाई म भन्दैछु, जस्तै सरकार हुनलाई निश्चित केही क्राइटेरिया फुलफिल गर्नुपर्छ। सरकारको प्रमुख अङ्ग भनेको के हो? हामीले भन्छौँ कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका भन्छौँ। कार्यपालिका भन्न साथ कार्यपालिकाभित्र ब्युरोक्रेसी आउँछ होइन। सरकारको मन्त्री सन्त्री सबै आउने भयो, त ब्युरोक्रेसी खोइ त प्रदेशको। आजको दिनसम्म भन्नुहोस् न, आज 7 वर्ष बित्यो, अहिलेसम्म आफ्नो ब्युरोक्रेसी सञ्चालनमा आउन सकेको छैन। त सबभन्दा कुनै पनि सरकारलाई असफल बनाउने भनेको ब्युरोक्रेसीले हो। आफ्नो ब्युरोक्रेसी नै छैन। यहाँबाट गएको जुन सचिवहरू प्रदेशमा जान्छ, त्यसलाई चाहिँ को कतिखेर काठमाडौँ आयो अथवा कतिखेर बाहिर गयो, कतिखेर छुट्टीमा छ, उसले मन्त्रीसँग कुरा सेयर पनि गर्दैन। मन्त्रीलाई मन्त्री खोजेको बेलामा थाहा हुन्छ, ए ला ऊ त सचिव छैन, ऊ त काठमाडौँमा छ भन्ने कुरा हुन्छ। सोधखोज पनि छैन। यहाँबाट जाने कर्मचारीको कार्य मूल्याङ्कन जम्मै यहाँबाट हुँदो रहेछ।
त कमसेकम सुरुवातमा त्यहाँको ब्युरोक्रेसी नबन्दासम्म पनि होइन, अब त्यहाँ चाहिँ त्यहाँको प्रदेश सरकारले कार्य मूल्याङ्कन गर्नेछ भनेर भनिदिएको भए पनि डरले भए पनि त्यहाँ काम गर्थ्यो। त्यो ब्युरोक्रेट्स भएन, त्यस कारणले गर्दाखेरि सरकार चल्ने कुरा भएन। अर्को चाहिँ व्यवस्थापिका छ। व्यवस्थापिकाले आफ्नो काम यहाँले तुलनात्मक रूपमा हेर्नुभयो भने जतिवटा प्रदेश छ त्यो प्रदेशमध्ये सबभन्दा बढी चाहिँ एक्टिभली काम गरेको, बढी नियम कानुनहरू निर्माण गरेको प्रदेश भनेकै मध्य प्रदेश हो। सबभन्दा बढी कानुन निर्माण भएको छ। सबभन्दा बढी मुद्दा पनि मध्य प्रदेशले हालेको छ सङ्घलाई, सङ्घ विरुद्धमा, कि तपाईँहरूले संविधानमा लेखेको अधिकार पनि दिनुभएको छैन भनेर एकदम राखेको छ। अर्को के हुन्छ भने त्यो कार्यपालिका भित्र नै अब यो सुशासनका कुराहरू हुन्छ, ल एन्ड अर्डरका कुराहरू आउँछ होइन। ल एन्ड अर्डर हुनलाई त अब पुलिस प्रशासन चाहियो नि, आफ्नो केही छैन। प्रदेश प्रहरी ऐन अहिलेसम्म जारी भएको छैन। हेर्नुहोस्, अहिलेसम्म लडाइँ चलिरहेको छ। यो चुनाव भइसकेपछि पनि सबै प्रदेशका गृहमन्त्रीहरू चाहिँ जम्मा भएर पोखरामा भएको अवस्था थियो। त के भन्छ भने त्यो पनि छैन। कसरी जबसम्म मान्छेलाई दण्ड सजाय अथवा चाहिँ पुरस्कारको व्यवस्था हुँदैन तबसम्म त त्यो नियन्त्रित रूपमा त एकदम डिसिप्लिन्ड वेमा त कामै हुँदैन नि, त्यो पनि भएन। त अर्को कुरा हुन्छ न्यायपालिका। खै त प्रदेश स्तरीय न्यायपालिका, सरकारको 3वटा अङ्ग, त सरकारको अङ्ग खोइ त एउटा छँदै छैन नि। यस्तो जुडिसियल सिस्टम बनाएको छौँ, यहीँबाट सबै कुरा गरिरहेका छौँ। अब भन्नुहोस् स्थानीय सरकार भन्छौँ नि, त स्थानीय सरकारमा तपाईँले सेमी जुडिसियल राइट्स कसलाई दिएका छौँ? उपाध्यक्ष, उपप्रमुखहरूलाई, मेयरहरूलाई। त जब उसलाई दिएका छौँ भने डिस्ट्रिक्ट कोर्ट किन चाहियो? डिस्ट्रिक्टको परिकल्पनै छैन, डिस्ट्रिक्ट कोर्ट चाहियो किन? सेमी जुडिसियल राइट दिएर त्यसैलाई चाहिँ बलियो बनाउनु पर्थेन त? खोइ त बनाएको भन्नलाई सरकार भन्यो, खै त स्थानीय सरकारको पनि यही स्थिति छ। स्थानीय सरकारले पनि जसरी काम गर्न सक्नु पर्थ्यो त्यही एउटा कर्मचारीको लागि 2 दिन टिक्न दिँदैन, 2 महिना टिक्न दिँदैन, यहाँ एउटा राजनीति हुन्छ र सबै अथोरिटी त्यो कर्मचारीले साइन नगरेसम्म केही हुँदैन। भनेपछि हामीले भन्न चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार भनेर भन्यौँ, तर व्यवहारमा चाहिँ हाम्रो त्यो हिजोको केन्द्रीकृत मानसिकता र केन्द्रीकृत कार्यशैली अहिले पनि विद्यमान छ, अझै पनि कायम छ। र अझैसम्म पनि त्यसको विरुद्धमा हामी नै लडिरहेका छौँ, हामीले नै कुरा उठाइरहेका छौँ। स्थानीय सरकार भन्यौँ, त्यसलाई चाहिँ अधिकार दिउँ, सबै कुरा यहाँबाट टाइट गरेर कन्जुसिया गरेर हुँदैन। सङ्घ किन चाहियो? संहितामा सबभन्दा बलियो प्रदेश सरकार हुन्छ। सङ्घ त यो काम जुन अवस्थामा अहिले प्रदेश सरकारलाई राखिएको छ नि, त्यो अवस्थामा सङ्घ हुनु पर्थ्यो। खालि संयोजन गर्ने काम मात्रै हो, उसँग चाहिँ कुनै पनि पावर रहनु हुँदैन। तर यहाँ त जम्मै पावर राखेको छ। पावर भनेको राख्ने कुराहरू के हुन्छ भने मुद्रा चाहिँ सङ्घमा राख्ने हो, अनि चाहिँ रक्षा चाहिँ सैन्य राख्ने हो, र विदेश नीति चाहिँ, यो 3वटा विषय बाहेक त सबै चाहिँ प्रदेशमा जानु पर्थ्यो, अहिलेसम्म गएको छैन। कसरी चाहिँ? अनि अर्को सबभन्दा महत्त्वपूर्ण कुरा कहाँनिर भयो भने, र पनि के भनिन्छ भने नि, भारतको संविधान लेखन गर्ने काम जसले गर्नुभएको थियो नि, संविधान लेख्ने व्यक्ति भीमराव अम्बेडकर, उहाँ एकदम विद्वान व्यक्तित्व, भारतको संविधान लेखेको। हेर्नुहोस् अहिलेसम्म चलिरहेको छ त्यही संविधान। उहाँले भन्नुभएको थियो एउटा धेरै घतलाग्दो कुरा, महत्त्वपूर्ण विषय, कि हेर्नुहोस् कुनै पनि संविधानमा सबै कुरा लेख्न सकिन्न, अथवा सबै कुरा लेखे पनि त्यो कार्यान्वयन हुन्छ भन्ने ग्यारेन्टी छैन। त संविधान कस्तो कुरा हो भन्ने, संविधान मानौ तपाईँले धेरै कुरा छुटाउनु भयो, राम्रो लेख्नु भएन रे भने पनि यदि नेतृत्व असल छन् भने उसले नराम्रो संविधानबाट पनि राम्ररी देशलाई हाँक्न सक्छ। तर यदि नेतृत्व बेइमान छन् भन्ने, उसको नियतमै खोट छ भन्ने, जस्तो राम्रो संविधान लेखिदिनुहोस् उसले देशलाई अघि बढ्न दिँदैन। हाम्रो सन्दर्भमा ठ्याक्कै यही भयो के, राम्रो संविधान लेख्ने प्रयत्न गर्यो, कति विषयहरू राम्रै थिए, कतिमा असन्तुष्ट, तर जो कार्यान्वयन गर्ने व्यक्ति भयो नि, संविधान जारी भएपछि पहिलो चुनाव भएर जो आयो नि, ऊ ठ्याक्कै संहिता विरोधी मान्छे परिदियो, गणतन्त्र विरोधी मान्छे परिदियो। त उसले न गणतन्त्र संहिता केहीलाई बलियो हुन दिएन, र उल्टै देशभरि एउटा माहौल के बनाइदियो भने यो संहिता नराम्रो। दुनियाँमा संहिताभन्दा राम्रो कुनै मोडालिटी नै छैन। यस्तो विविधतायुक्त मुलुकमा सङ्घीय संरचनाभन्दा बाहेक अर्को कुनै राम्रो मोडालिटी हुनै सक्दैन। यति राम्रो कुरालाई, हिरा त हिरा हो नि होइन, तर हिराको महत्त्व नबुझेर हिरा नराम्रो भनेर हुन्छ त? यो सङ्घीय संरचना भनेको सबभन्दा राम्रो संरचना हो। राजनीतिक शास्त्रको ज्ञान हुने मान्छेले बुझ्न सक्छन् सङ्घीय संरचना सबभन्दा राम्रो कुरा हो। त्यसलाई कसले बिगारिदियो, कसले त्यसको प्रति गलत भावना चाहिँ फैलाइदियो, त जो चाहिँ उसको शासन सत्तामा बस्यो। त यहाँ केन्द्रबाट शासन सत्ता सञ्चालन गरिरहेका व्यक्तिले अधिकार नदिएर त्यहाँ मान्छेलाई के लाग्यो भने संहिता आएर त कामै भएन। त संहिता आएर त काम भएन होइन, तर आजभन्दा यो संविधान जारी हुनुभन्दा अगाडि एउटा गाउँमा, एउटा गाविसमा
1 लाख 2 लाख बजेट लानलाई चाहिँ कति रडाको गर्नु पर्थ्यो। आज हाम्रो कारणले कमसेकम स्थानीय सरकार भएको छ। हरेक पालिकामा 20-25 करोड 50 करोड बजेट गएको छ। कसैलाई काठमाडौँ धाउनु परेको छैन। त्यो उपलब्धि थिएन, उपलब्धि होइन। आज तपाईँ गाउँतिर जानुस्, कुनै पनि गाउँ यस्तो छैन जहाँ अब मोटर बाटो छैन। सबै ठाउँमा कि त पक्की सडक बनेको छ कि ढलानै गरेको छ। कुनै यस्तो गाउँ छैन जहाँ चाहिँ बिजुली छैन, हैन? सबै ठाउँमा उपलब्ध भएको छ। हरेक ठाउँमा स्वास्थ्य चौकीहरू पुगेको छ। यो उपलब्धि होइन र? अब पर्टिकुलरली एउटा व्यक्तिलाई पार्टीले बोलाएर के गरिदियो त्यसको निम्ति त राजनीति गरिएको होइन नि। समग्रमा आम जनतालाई के बेनिफिट भयो त्यसको पनि त लेखाजोखा गरौँ। तपाईँको मूल्याङ्कनमा ठिकै भएको छ। तपाईँको मूल्याङ्कनमा अहिले जुन अभ्यास गरियो यो पछिल्लो 7 वर्षमा स्थानीय सरकार सफल भयो कि प्रदेश सरकार तुलनात्मक रूपमा? अब अधिकारै छैन, हैन? अधिकारै नभएको सन्दर्भमा अहिले जसरी चाहिँ संरचनाहरू बनाउनु पर्थ्यो संरचनै केही बनेको छैन। त्यो तुलना गर्ने स्थिति नै छैन। दुईटैको अवस्था उस्तै छ। स्थानीय सरकार र प्रदेश सरकार दुईटै पङ्गु अवस्थामा छ। दुईटै काम गर्न सकिरहेको छैन। यहाँले हेर्नुभयो भने बजेट फ्रिज भागको भएछ। अन्य प्रदेशहरूमा त काम पनि हुन दिन्छन्, कर्मचारी अलिकति सहयोगी भावको भएको हुनाले। तर मध्य प्रदेशमा त फिटिकै काम गर्न दिँदैनन्। कर्मचारी पनि असहयोगै गर्ने, कामै गर्न नदिने, हैन? काम सिकाउँदा पनि नसिकाउने, हैन? यसरी काम गरौँ। तपाईँले म्याक्सिमम बजेट फ्रिज भएको हेर्नुहुन्छ। 10-15% भन्दा बढी बजेट खर्चै भएको छैन मध्य प्रदेशमा, गएको बजेट पनि। त त्यसको कारण के हो भने त्यही असहयोगहरू हो। एक त कानुनी असहयोग अनि यो कर्मचारीको असहयोग। अरू प्रदेशमा चाहिँ ती कर्मचारी जाँदा त्यहाँको सरकारलाई सहयोग गर्ने प्रदेश सरकारलाई, तर मधेसमा जाँदा चाहिँ असहयोग गर्ने, यो भित्रको मनोविज्ञान के हो? त्यो मनोविज्ञान पनि त्यस्तै भयो। किनभने त्यो एउटा संहिता जोगाएको, संहिता बचाएको, संहिता टिकाएको प्रदेश भनेको मध्य प्रदेश। आज पनि यो मुलुकको कर्मचारी प्रशासनले संहितालाई एक्सेप्ट गरेको छैन भन्ने अर्थमा त्यो त प्रष्टै देखिन्छ नि। अहिलेसम्म 7 वर्ष भयो नि। सबभन्दा पहिले चाहिँ निजामती कर्मचारी बन्नु पर्थ्यो नि। आज 7 वर्षमा किन बनेन? कसले रोक्यो? को बाधक हो त? सबै राजनीतिक दल, सबै नेतृत्व त तयारै थिए त बनाउनलाई। कसले रोक्यो त? त्यही कर्मचारीहरूले एउटालाई उचाल्ने, अर्कोलाई उचाल्ने, पछार्ने, त्यही पुरानो शैलीबाट त्यो राणा शासनकालीन जुन मुलुकी ऐन छ नि त्यहीबाट चाहिँ देशलाई सञ्चालन गर्न खोजेको। त्यो त्यसकारणले जबसम्म त्यो संरचनाहरू चेन्ज हुँदैन तबसम्म खासै यो परिवर्तनको अनुभूति हुँदैन। भनेपछि तपाईँको भन्नलाई आधार मान्दा चाहिँ अहिलेको जुन कर्मचारी प्रशासन छ हाम्रो त्यो चाहिँ हिजोकै पुरानो त्यो एकात्मक जुन शासन व्यवस्था शैली थियो त्योसँग नै एकाकार छ। त्यो संहिता स्वीकारेको छैन। त्यसकारण संहितालाई साँच्चै व्यवहारमा ल्याउने हो भने चाहिँ अब यो कर्मचारी प्रशासनमा पनि पुनर्संरचना हुनुपर्छ भन्ने पुरै पुनर्संरचना हुनुपर्छ। धेरै व्याख्या गर्नु परेन। किनभने जब जसको हातमा अथोरिटी छ अनि त्यो नै व्यवस्थित भएन, त्यसले राम्रोसँग पर्फर्मेन्स गरिदिएन भने मेयरहरूको अहिले स्थानीय सरकारमा हेर्नुभयो भने अधिकार धेरै दिएको छ तर कुनै काम छैन। यदि एउटा उसको कार्यकारी अधिकृत रहेन भने उसले केही एउटा सिन्को बाँच्न सक्दैन, कुनै पनि सभा गर्न सक्दैन, कुनै निर्णय गर्न सक्दैन, कुनै कार्यान्वयन गर्न सक्दैन, कुनै बजेट खर्च गर्न सक्दैन। भनेपछि त नामको लागि देखियो नि सबै पावर त त्यहाँ एक्जिक्युटिभसँग रहेछ भन्ने कुरा प्रष्ट भयो नि। त्यतिखेर यो 7 दलीय गठबन्धन थियो नि 62-63 को जनआन्दोलनपछि, अनि जम्मै अधिकार एलडिओलाई दिएको थियो क्या, हैन? अनि ठ्याक्कै त्यही अवस्था अहिले छ। अधिकार त डाइरेक्ट इलेक्टेड व्यक्तिको हातमा हुनु पर्थ्यो नि। अनि के भएको छ भने अनि यो जुन कुनै कुनै ठाउँमा यो भ्रष्टाचारहरू देखिन्छ नि त्यसको पनि त्यो मोलाउनुको कारण पनि त्यो कर्मचारीहरू सेटिङ गरेर मिलाउने, हैन? कर्मचारीहरू बुझेर मिलाए त्यही प्रमुख निर्वाचित व्यक्तिहरूको जिम्मामा भइदिएको डराउँथ्यो नि साइन गर्न, यो गर्दा म फस्छु है भन्ने हुन्थ्यो नि। त्यो पनि छैन। त जो जहाँनिर सरकार प्रमुख भन्ने अनि उसलाई कुनै अथोरिटी छैन भने के मतलब भयो? त्यहाँ सरकार भनेको छ कुनै मतलब छैन। त्यहाँ पनि स्थानीय सरकार हुनलाई त ती कुराहरू त चाहियो नि। भनेपछि अहिले पनि हाम्रो राजनीतिक नेतृत्व भन्दा जस्तो मेयर, उपमेयर वा प्रदेश प्रमुख, प्रदेशका मन्त्रीहरू भन्दा पनि त्यहाँको कर्मचारी संयन्त्र चाहिँ बलियो छ अहिले पनि। अझै पनि त्यही नै छ। त्यो माथिबाट केन्द्रीकृत शासन व्यवस्थाकै कन्टिन्युटी छ। अहिले पनि एक त बजेट डिस्ट्रिब्युसनमा नै समस्या छ, यो अनि अधिकार बाँडफाँडमा समस्या छ र त्यहाँ जाने कर्मचारीको पनि जुन प्रकारको सहयोग हुनुपर्थ्यो त्यो प्रकारको सहयोग प्राप्ति भइरहेको छैन। सबैले कर्मचारीहरूले जुन हिसाबले काम गर्नुपर्ने त्यो पनि गरेको छैन। अब टेक्निकली त पढेर 30 वर्षको लागि त कर्मचारी आएको हुन्छ नि, उसलाई थाहा हुन्छ नि कुन काम गर्ने के नगर्ने। उसले त्यो कामहरू गराउनमा जुन चाहिँ रुचि देखाउनु पर्थ्यो त्यो देखाउन सकेको छैन। यो गर्न हुने, यो गर्न नहुने, अथवा यो गर्नलाई यसरी गर्नुपर्छ भन्ने ठिकठाक तरिकाबाट सिकाएर लाने नि, नचाहिने काममा म साइन गर्दिनँ भन्ने कुराहरू गर्ने नि छैन। सबै जो गएछन् पैसै कमाउने, यही हो पैसा कमाऊ भन्ने फर्मुलामा जान्छन्।
अनि जसरी पनि त्यसमा अब इन्ट्रेस्ट बाजिन्छ। काम गर्ने इन्ट्रेस्ट भयो भने त कुनै समस्या छैन नि, पैसा कमाउने इन्ट्रेस्ट छ र त काम हुन सकिरहेको छैन। कामै गर्छु भनेर अब जितेको मेयरले पनि म पनि कामै चाहन्छु अनि यो कार्यकारी प्रमुखले पनि म राष्ट्रिय सेवाको मलाई देश विकासै गर्नु छ भनेर दुईटैको इन्ट्रेस्ट त मिलिहाल्यो नि त एकछिनमा। त इन्ट्रेस्ट नमिल्ने विषय के हो त? पैसा विषय हो। पैसामा इन्ट्रेस्ट मिल्दैन भन्ने कुरा प्रष्ट देखिरहेछ नि। भनेपछि कर्मचारी प्रशासनमा परिवर्तनको आवश्यकता एकदमै परिवर्तन मात्रै होइन, कर्मचारी प्रशासनमा चाहिँ एकदम प्रशिक्षणको पनि आवश्यकता छ। यो देश निर्माणमा सबभन्दा महत्त्वपूर्ण भूमिका कर्मचारी प्रशासनको हुन्छ किनभने थाहै सत्ता हो के त्यो। अब यो राजनीतिक नेतृत्वले चाहिँ हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल बनायौँ भनेर पटक पटक दावा गर्छ। अब राजतन्त्रलाई फाल्न सक्ने, पञ्चायतलाई विदा गर्न सक्ने, हिजो त राणै ढालेको भन्ने शक्तिहरू, तपाईँहरू मधेस आन्दोलनबाट संहिता ल्यायौँ भन्ने शक्तिहरूले पटक पटक सरकारको नेतृत्व गर्नुभयो नि। तर यो कर्मचारी प्रशासनमा सुधार ल्याउन चाहिँ के कारणले नसकेको? यो प्रक्रियामा त्रुटि छ के। एउटा ऐन बनाउनमा कति रडाएको छ हेर्नुहोस्। भन्नलाई तपाईँ जानुहोस् के भनिदिन्छन् कर्मचारीले, यो हजुरहरूले नि त बनाएको कानुन हो। अब हजुरहरूले कसरी बनायो हजुरहरूलाई नै थाहा छैन होइन। हजुरहरूले बनाएको त्यो सबै कानुन ड्राफ्ट गर्ने एउटै कर्मचारीहरू हो। तिनीहरूले ड्राफ्ट गरेर ल्याउने एउटै मान्छेले विभिन्न विधाको कानुन बनाइदिन्छ। यति एक्सपर्ट छन् कि एउटै कर्मचारीले एउटै कानुन पढेका मान्छेले विभिन्न विधाको त्यो एक्सपर्टिजको हिसाबले कानुन लेखिदिन्छन्। अब त्यसमा छलफल गराउँछन्। पहिलेदेखि जो लेख्ने मान्छेको त ऊ हुन्छ नै नि। अनि त्यसरी लेखेर ल्याएर उनीहरूले सारा कुरा गर्छन् भन्ने बेलामा भन्छ तपाईँहरूले त लेख्या हो। उनीहरूले अलिकति फरक मत राख्यो भने हुँदैन, लबिङ गर्न थाल्छ, यताबाट लबिङ गर्छ उताबाट। अहिले कर्मचारी सबभन्दा पहिला यो कर्मचारीहरूको जुन यो राजनीति छ नि त्यसलाई ध्वस्त बनाउनुपर्छ के। कर्मचारीमा के को राजनीति? कर्मचारी जागिर गर्न आएपछि त खुरुखुरु सरकारको काम गर्ने नि जनताको, यो केही हुनु हुँदैन। यो त्यसको निम्ति होइन, त्यसको निम्ति सरकारले नै एउटा निकाय बनाउनुपर्छ र त्यो सरकारले नै केही काम गरिदिनुपर्छ। जुन दिन उसले नियुक्ति पायो त्यो दिनदेखि उसले अवकाश कहिले पाउने डेट आफै कम्प्युटरमा नाम इन्ट्री गर्न बित्तिकै आउनु पर्यो। जुन दिन उसले जुन पदमा नियुक्ति पायो उसको यति यति टाइमपछि यो पदमा बढुवा हुन्छ भन्ने उसले पहिला नै उसले थाहा व्यवस्थित हुनु पर्यो होइन। उसको लागि चाहिँ जति सुविधाहरू हुन्छ, उसको बालबच्चाहरूलाई पढ्ने कुरादेखि लिएर उसको स्वास्थ्य उपचारदेखि लिएर जे जति कुरा छ त्यसमा सरकारले एउटा छुट्टै आयोग बनाएर पहिला नै सबै कुरा व्यवस्थित गरिदिने। यो कर्मचारी सङ्गठन बनाउन बित्तिकै उसलाई चाहिँ सिधै कारबाही गरेर निकाल्ने, सिधै उसलाई हटाउनु पर्ने। के को राजनीति गर्नु छ भने रिजाइन गरेर आएर राजनीति गरे भइगयो नि। अनि चाहिँ राजनीति कर्मचारी पनि बन्ने अनि राजनीति पनि के को राजनीति हुन्छ? अनि पार्टीको सबै क्याडर भएर उनीहरूले के गर्छ, लबिङ सुरु गर्छ, एउटा कानुन बन्न दिँदैनन्। अनि फेरि यो प्रक्रिया पनि एकदम झन्झटिलो छ। यो तरिका जुन शासन विधि जुन हाम्रो छ नि, यो शासकीय प्रणाली जुन हाम्रो छ नि, यो वेस्टमिनिस्टर मोडेलबाट जुन सञ्चालन गरिरहेका छौँ नि, यो पनि एउटा ठुलो बाधक हो। हाम्रो जस्तो मुलुकमा यस्तो शासन विधिले केही हुनेवाला छैन। कहीँ पुग्दैनौँ, आज कहीँ पुगेनौँ नि, हामी अधोगतितर्फ गइरहेका छौँ नि। देश चाहिँ अब बर्बादै हुन थाल्यो नि, देशमा आर्थिक सङ्कट आउनेवाला छ। अनि यो संसदीय शासन प्रणालीले पनि यो देशको समस्या समाधान गर्न सकेन भन्ने होइन। संसदीय प्रणाली भन्दा पनि यो वेस्टमिनिस्टर मोडेल, यो सरकारको नेतृत्व गर्ने व्यक्तिको चयन जसरी जुन विधिबाट गरेका छौँ नि, यो खासमा यहाँ प्रत्यक्ष कार्यकारी प्रमुखको व्यवस्था हुनुपर्छ। त्यो राष्ट्रपति बनाउने कि प्रधानमन्त्रीलाई बनाउने? जे बनाए नि हुन्छ, जसलाई बनाए नि हुन्छ, राष्ट्रपति बनाए नि हुन्छ हो, डाइरेक्ट जनताबाट। किनभने पहिला के थियो भने राजाले शासन गर्दाखेरि राजकीय सत्ता र सार्वभौम सत्ता राजामा निहित हुन्थ्यो, त्यसकारण अन्तिम सत्य राजा हुन्थ्यो। अहिले त्यो अधिकार कोमा गएको छ? जनतामा गएको छ होइन। त जब सार्वभौम सत्ता र राजकीय सत्ता जनताको हातमा गएको छ भने जनताले चुनिसकेपछि अनि फेरि अरू को हुन्छ र चुन्नेवाला? जनताले डाइरेक्ट चुन्न पाउनु परेन आफ्नो नेतृत्व। अनि त्यस कारणले के हुन्छ भने जनताले कसैलाई विश्वास गरेर जिताएर पठाए पनि यहाँ फेरि के हुन्छ भने त्यो व्यक्तिले अगाडि बढ्नै दिँदैन। अहिले मानव कल्पना गर्नुहोस्, आज हाम्रो देशमा प्रत्यक्ष कार्यकारी प्रमुख भइदिएको भए यो काङ्ग्रेस एमाले माओवादीको मान्छेहरू आज यो देशको शासन सत्तामा हुन्थेन। जनताले चेन्ज खोजेको थियो, चेन्जमा त उसले अर्कैलाई ठेलेर अगाडि बढाउन खोज्यो, तर त्यो प्रक्रिया यस्तो झन्झटिलो जो ऊ बाटैमा अड्कियो, आउन सक्दैन। या कसैलाई पनि कोही सम्भावित व्यक्तिलाई यसलाई बनायो भने यसले 5 वर्ष हाम्रो काम गर्छ भनेर लाग्यो भने पनि जनताले डाइरेक्ट उसलाई जिताएर पठाउन सक्दैन। उसले संसद बनाएर पठाउनु पर्यो, फेरि त्यो सांसद यहाँ पार्टीभित्र आएर संसदीय दलको नेता बन्नु पर्यो। अनि त्यो बनेर आएपछि फेरि उसलाई चाहिँ अब मन्त्री नै बन्न दिँदैन। के को प्रधानमन्त्री बन्न दिन्छ? प्रधानमन्त्रीमा सिन्डिकेट छ, एउटै व्यक्ति चाहिँ यहाँ 10औं चोटि प्रधानमन्त्री बन्नलाई यहाँ मारथाप गरेका छन्। यो कुराहरूलाई व्यवस्थित गर्नुपर्छ। 2 चोटिभन्दा बढी सांसद बन्न नदिउँ, 2 चोटिभन्दा बढी मन्त्री बन्न नदिउँ, 2 चोटिभन्दा बढी प्रधानमन्त्री बन्न नदिउँ। यो व्यवस्थापन र सांसद जितेकाहरूलाई मन्त्री नै बन्न नदिउँ, बाहिरबाट लिएर आउँ, विज्ञहरूलाई मन्त्री बनाऊ। सांसद आउने भनेको उसको काम हो कानुन बनाउने, विधायकीको काम हो उसको। त ऊ आएर खुरुखुरु गरोस् न, यो सबै कुरा कन्ट्रोल भएर जान्छ। त त्यस्तो नगर्ने होइन।
दोष नेताहरूमा पनि भयो र दोष कर्मचारीहरूमा पनि भयो। त कर्मचारीले नेतामाथि दोष थोपार्ने, नेताले कर्मचारीमाथि दोष थोपार्ने काम मात्रै भयो के, एक अर्काले अरूमाथि चाहिँ ब्लेम गरेर आफू स्केप हुने काममा लाग्यो। त्यसकारण सबैले बनाउनु त कसरी बन्छ भन्ने गरी एउटा मिटिङ पोइन्ट भएन कि त्यहाँनिर पुग्न सकियो भन्ने चाहिँ एउटा समाधान हुन्छ। त्यसकारण अहिले सबभन्दा बाधक चाहिँ हाम्रो यो शासकीय स्वरूप र निर्वाचन प्रणाली एकदम बाधक छ। अब हाम्रो जस्तो मुलुकमा चाहिँ यो शासकीय स्वरूपले काम लागेन, त्यसकारण प्रत्यक्ष कार्यकारी प्रमुखतर्फ जाउँ र निर्वाचन प्रणालीमा पनि यो एकदमै झन्झटिलो, एकदमै महँगो, यो भ्रष्टाचारै मौलाउने होइन काम भयो र यो मिश्रित निर्वाचन प्रणालीमा आफू पनि जित्ने, परिवारलाई पनि ल्याउने, नातावाद कृपावाद पनि भयो। ती यो सबै कुरालाई फेरि यो समावेशी पनि भएन। प्रत्यक्षतर्फ खै त समावेशी, काली समानुपातिकमा समावेशी गरेर भएन नि, प्रत्यक्षतर्फ समावेशी नै छैन। अनि प्रत्यक्ष सिटमा पनि कि त समावेशिताको सिद्धान्तमा बाँडफाँड गर्नु पर्थ्यो, भइरहने। त्यसकारण त्यो कुरालाई पनि दुईचोटि भन्दा बढी बन्न नदिने, यो चाहिँ ठ्याक्कै पूर्ण समानुपातिक निर्वाचन पद्धतिमा गयो भने यो चाहिँ यति खर्च पनि गर्न नपर्ने। अहिले एउटा सांसद जितेर आउनलाई 5 देखि 10 करोड खर्च गर्नुपर्छ। त्यति खर्च गरेर आउन बित्तिकै ऊ चाहिँ त्यही बनेको दिनदेखि उसलाई त्यो पैसा असुल्नुपर्ने हुन्छ। अनि त्यो भ्रष्टाचार नभई के हुन्छ त? यहाँले अब यो शासकीय प्रणाली र निर्वाचन पद्धतिको कुरा गरिरहँदा देशमा त अहिले यहाँले पनि सुनिरहनु भएको छ यो शासन व्यवस्थै पो काम छैन भन्ने आवाज पो बलियो हुँदै गएको छ नि। हो त त्यो त्यही हो नि, त्यही माथि प्रहार हो नि कि जनताले हेऱ्यो नि त। आज यो 47 सालपछि जसरी बहुदलीय व्यवस्था आयो, दलको सिस्टम आयो, नेताहरू आए, अनि अझ यो 62-63 को जनआन्दोलनपछि जसरीलाई राजालाई पनि फालेर गणतन्त्र बन्यो। गणतन्त्र हामीले राजालाई किन फालेको कि एउटै व्यक्तिको, त्यही परिवारकै व्यक्तिलाई हामीले मान्नुपर्ने, चाहे त्यो योग्य होस् न योग्य चाहे नहोस्, तानासाथ भनेर हामीले गऱ्यौँ नि, त्यसकारण राजा फालेको हो नि। अनि त्यसरी चाहिँ त्यो सिस्टमलाई हामीले फालेको हो भन्ने अहिले पार्टीहरूभित्र के भइरहेको छ त? पार्टीको अध्यक्षहरूले के गरिरहेको छ त अहिले पार्टीभित्र? पार्टीका नेतृत्वहरूले विभिन्न पार्टीमा के गरिरहेको अवस्था छ? यहाँ पनि नेतृत्वले त त्यस्तो भयो, पुरै त्यो तरिकामा गयो भनेपछि एउटा राजा फालेर 10 वटा राजा जन्माउन खोजिएको होइन। त्यो लोकतन्त्र हुँदा पनि होइन। लोकतन्त्रमा त एउटा योग्यता माध्यम बन्नुपर्छ, अनि यो नेतृत्व हस्तान्तरणको व्यवस्था हुनुपर्छ। एउटै व्यक्ति चाहिँ नमरुन्जेल लागेको छ, ऊ एकछिन चाहिँ एक घन्टा उसलाई उभिन सक्दैन, 10 लाइन बोल्न सक्दैन, तर ऊ चाहिँ एकदम मक्क भएर देशको नेतृत्व गर्ने रे। खालि त्यो पावर पोलिटिक्समा ऊ खेल जानेको छ, त्यसमा चाहिँ गुनाभाग गरेको छ, आफ्नो चाहिँ यतिका दिन शासन सत्तामा हुँदाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय नेक्सस बनाएको छ, त्यो आधारमा चाहिँ पुरै देशलाई चाहिँ बर्बाद पार्नतर्फ लागेको छ। त्यसरी हुँदैन। अब त्यस्तो व्यक्ति जनताले एक्सेप्ट गर्न सक्दैनन् र यसरी चाहिँ स्थिरता पनि हुँदैन। यो थ्रेसहोल्ड राख्यो, के राख्यो, यो भएपछि स्थिर सरकार भन्छ, खै बनेको? बनेन नि त। त्यसकारण यो सबै कुरा यो खत्तम हो नि, यो ठिक होइन भन्ने कुरामा त जनता पुगेका छन् नि। त अहिले 3.25 करोड जनता सबै आक्रान्त छन् नि, कोही खुसी छैनन् नि यो सरकारबाट। हाम्रो देशको कुनै एउटा तपाईले विधा भनिदिनुस् कुनै तर्फ जसमा कि हामी दुनियाँमा 1 नम्बरका छौँ, कुनै यस्तो विधा छैन। आर्थिक रूपमा हामी पुरै भिखारी भइसकेका छौँ हैन। जन्मिन बित्तिकै एउटा नागरिकमाथि 63,000 रुपैयाँ लोन हुँदो रहेछ। त्यो हामीले लोन लिया होइन नि, कसले लियो, किन लियो, के गर्यो त? यति दिन यति विदेशबाट पैसा आयो, अनुदान आयो, कहाँ गयो पैसाहरू? एउटा चाहिँ आयोजना देशमा गाउँ-गाउँमा चाहिँ नयाँ राजाहरू जन्मेका छन् भन्नुस् त। एउटा त्यो खानेपानीको जुन योजना आयो, कति दिन भइसक्यो मेलम्ची आयो त, जनताले पायो त? अलिअलि कुनै ठाउँमा पायो, केही दिन पाउँछ, त्यो फेरि खतम हुँदो रहेछ। के गरी काम गरेको? बर्खामा फेरि बन्द हुन्छ। एउटा त्यो विद्युत परियोजना आएको थियो चमेली, कहाँ कुन परियोजना, महाकाली सन्धिहरूदेखि लिएर कहाँ कुन के गर्यो, खै त भएको काम किन हुँदैन? जिम्मेवार हो। तपाईँले भने जस्तै हिजो अहिले जो शासन सत्तामा पुगेका नेताहरू छन् तिनले हिजो यही भन्थे, राजाबाट देश बनेन, पञ्चायतले सकेन, अब हामी आएर मात्र यो परिवर्तन गर्छौँ भन्नुभयो। जनताले पत्याए पनि, पटक पटक अवसर पनि दिए होइन। तर समस्या त तपाईँले अहिले व्याख्या गरिहाल्नुभयो। जन्मदै 63,000 ऋण लिएर चाहिँ सिधै थाप्लोमा पर्ने स्थिति छ। परिवर्तन कसरी चाहिँ सम्भव होला त? अब होइन, बुझ्ने देख्ने आँखा चिम्लेर हुँदैन के नागरिक पनि। आम नागरिक पनि कस्तो भयो भन्ने 365 दिन त्यही नेतालाई गाली गर्ने, अनि चुनाव आउँदा चाहिँ फेरि उसैलाई जिताएर पठाउने। किन त्यस्तो गरेको? त्यो गर्नुको कारण किन त्यस्तो विवश भएको? चाहिँ अप्सन थियो त। हरेक निर्वाचन क्षेत्रमा राम्रो क्यान्डिडेट हुन्छ, तर त्यही भ्रष्टलाई, त्यही पैसा भएकोलाई किन जिताएर पठाएको? फेरि अझ टेस्टेडहरूलाई किन जिताएर पठाएको त? यहाँ के छ भने सबै कुरा चाहिँ अन्तमा पैसा हुँदो रहेछ, पैसाकै चलखेल हुँदो रहेछ, त्यसमै सबै कुरा जाँदो रहेछ। अनि पैसामा नै सबै कुरा हुन थालिसकेपछि कहाँबाट शासन सत्ता राम्रो हुन्छ त? त्यसकारण देखिने गरी, बुझ्ने गरी अब चाहिँ आम नागरिक सबै एकचोटि यसरी
भन्नाले अब भएन भने त कहिले हुने, अब पनि सचेत नभए कहिले हुने। अहिलेसम्मको अवस्था त ठिकै थियो, अबको अवस्था कस्तो हुँदैछ भने आर्थिक नाकाबन्दी लाग्नेवाला छ, छिट्टै आर्थिक सङ्कटमा हामी फसिसकेका छौँ। यस्तो बेलामा आर्थिक नाकाबन्दी लगाइसकेपछि हाम्रो भ्याल्यु जेरो हुन्छ, हामी केही गर्न सक्दैनौँ, न केही किनेर बाहिरबाट ल्याउन सक्छौँ, न पठाउन सक्छौँ, सबै कुरा अस्तव्यस्त हुने भयो, न बाहिर जान पायो कोही, होइन। यो आफ्नै देशमा यही भित्र यहीँ हामी चाहिँ कुहिने अवस्था हुन्छ, देश दुनियाँमा कहीँ हाम्रो कुनै महत्त्व हुँदैन। त यो सबै कुरा अस्तव्यस्त जब हुन थाल्छ त हुने स्थिति आइसक्यो, अब कहिले जाग्ने? अब जागेर देखिने कुरा हुनु पर्यो नि। हामीमा के चेतना छैन कि मान्छेले भन्नुपर्छ र सुन हो भनेपछि सुन हो भन्ने हामीले थाहा पाउनु पर्यो नि, सुन हो यो, होइन, सुनै हो। अब सुनको नाममा अरू चिज दिँदा त्यसको टेस्ट गर्ने विधिहरू छ, टेस्ट गराउने नि, त्यो सबै कुराको तरिका छ नि। त्यसैले शासन विधिमा अहिले त सबै पढे लेखेका समाज छन्, हिजो जस्तो मूर्ख समाज छैन। सबैले अहिले गुगल गरेर हेर्न सक्छ, यो भन्यो यसको इम्प्याक्ट के हो त। आम जनताको जीवनमा देखिने गरी के परिवर्तन आयो त? आज यो सत्ता त्यो सत्ता, फलानु शासन यो शासन, ऊ प्रधानमन्त्री यो प्रधानमन्त्री यो राष्ट्रपति, त्यो भएर आम जनताको जीवनमा के चाहिँ ऊ भयो? के पासपोर्ट लिने लाइन कम भयो? एउटा मान्छेलाई समस्या पर्दाखेरि उसलाई चाहिँ पुलिस प्रशासन धाउनु पर्दा त्यहाँ जुन उसँग हुने जुन व्यवहार छ त्यो के कम भयो? उसले घरै बसी न्याय पाउने अवस्था छ त? अदालत के एकदम के भन्छ, आज 25औं वर्षदेखिको मुद्दा अदालतमा किन झुन्डिरहेको छ? न्यायलाई कुर्नुपर्छ मान्छेलाई। न्यायको एउटा विधि बनाउनु पर्दैन कि 1 वर्ष 2 वर्षभित्रमा 3वटै तहबाट फैसला गरिसक्नुपर्ने एउटा विधि बनाउनु पर्दैन? न्यायालयमा न्याय बिकिरहेको अवस्था छ, होइन। अनि के भन्छ, आम नागरिकलाई चाहिँ आफ्नै कृषि उपज गरेर बडा कठिनाइले उब्जाउँछन्, त्यसको चाहिँ उसले उचित मूल्य पाउँदैन, होइन। उसले आफ्नो देशमा कृषि प्रधान देश भने चाहिँ केही खाद पानीको व्यवस्था छैन, बाहिरबाट ल्याउँदा चाहिँ उसलाई पिटिरहेको अवस्था छ, उसलाई मुद्दा लगाइरहेको अवस्था छ, होइन। कसरी चाहिँ उसले काम गर्छ? विदेश गएर रोजगारी गर्न जान्छ, जाँदा र आउँदामा चाहिँ यति रुपियाँ उसलाई कसरी चुस्न सकिन्छ? त्यसरी चाहिँ राज्य चाहिँ पुरै त्यो ब्रोकरको रूपमा प्रस्तुत भएको छ। त्यसरी चाहिँ आम जनतालाई के भएको छ? राम्रो शिक्षा भएको छ कि? आज अर्बौं रुपियाँ चाहिँ हरेक वर्ष शिक्षाको नाममा बाहिर गइरहेको छ नि, त्यसलाई यहाँ रोक्नु पर्थ्यो नि। यहाँ चाहिँ कति कुराहरू हुन्छ, मेडिकल कलेजलाई मान्यता दिँदैन, यो दिँदैन। बङ्गलादेशमा चाहिँ के भन्छ, घरेलुबाट मेडिकल कलेज दर्ता हुन्छ, उसको पैसा त कमसेकम जोगिरहेछ नि, त्यही भइरहेछ, पढिरहेछ, राम्रै पढिरहेछ। यहाँ चाहिँ यो मेडिकल कलेज भएन, यो इन्जिनियरिङ कलेज भएन भन्दै हरेक वर्ष चाहिँ विभिन्न कारणले आन्दोलन गर्ने, ऊ गर्ने, त्यसलाई मान्यता दिन नदिने र अर्बौं रुपियाँ बाहिर पठाउने, अनि त्यसको कमिसन खाएर यहाँ मान्छेहरू बसेको छ। अनि एउटा राम्रो चाहिँ शिक्षा पनि दिन नसक्ने, होइन। रोजगारीको कुरा त अब परै गयो। अब यहाँ आफूसँग कल कारखाना उद्योग धन्दा सञ्चालन गर्ने पैसा छैन, अरूलाई चाहिँ आकर्षित गरेर यहाँ ल्याउनलाई यति बाधा छ, यति कानुनी जटिलताहरू छ कि अरूलाई आउनै दिँदैनन्। यहाँ मान्छेहरू खरबौं रुपियाँ लगानी गर्नलाई तयार छन्, तर त्यो पैसा लिएर आउँदा पनि यति नियम कानुन यस्तो बनाछन्। आज भन्नुहोस् त, हामी तपाईँ जस्तो आम जनता पनि आफ्नै राखेको ब्याङ्कमा पैसा लिन जाँदा कति झमेला छ भन्नुहोस् त, निकाल्न कति गाह्रो छ। तपाईँले भन्नुहोस् त कुनै साथीलाई, ल मलाई चाहिँ 1 लाख रुपियाँ ब्याङ्कमा जम्मा गरिदे, 1 लाख रुपियाँ जम्मा गर्न जाँदा उसको 7 पुस्ताको त्यो रेकर्ड हेर्न थाल्छ। तपाईँले अब यो अहिले देशको पछिल्लो समयको भद्रगोल परिस्थितिको चर्चा गर्नुभयो, यो तपाईँको मात्रै यो अहिले आम नेपालीको मनमा उठाएको प्रश्न नै हो, तपाईँले गरेको प्रश्न। हामीले समस्याको चर्चा गरिरहँदा तपाईँ अब यो राजनीतिलाई सुधार्छु, कहीँ न कहीँ यो देशको मुहार बदल्छु भनेर राजनीतिमा लामो समयदेखि सक्रिय हुनुहुन्छ, एउटा युवा जोस पनि छ। अब यी समस्याहरूको समाधान चाहिँ के त? यसको समाधान के हो भनेपछि नि, सबै कुराको उचित समाधान छ, राजनीतिमा पनि समाधान छ। यसको निम्ति सबभन्दा पहिला सुरुवात कहाँबाट गर्ने? सबभन्दा पहिला जुन राजनीतिक असन्तुष्टिहरू छ, पहिला त जनतालाई यो लाग्नु पर्यो नि कि यो मेरो देश हो, देशले पनि यो सबै जनता मेरो भन्ने लाग्नु पर्यो। आज पहिला नागरिकले त्यो अनुभूति गर्न पाएको छैन नि। कुनै जनतालाई अहिले समस्या पर्दा को गएको छ हेर्नलाई? राज्य भएको कहिले महसुस भएको छ? अहिले बाटोमा दुर्घटना भएर कोही मर्छ, राज्य जान्छ उसलाई उपचार गराउन? जाँदैन नि। तपाईँ युरोपियन कन्ट्रीमा तपाईँ जाँदा जाँदै कहीँ लड्नुभयो, बाइक एक्सिडेन्ट केही भयो, विदिन 5 मिनट एम्बुलेन्स त्यहाँ आइपुग्छ। एम्बुलेन्स तपाईँलाई बोकेर लगेर हस्पिटलमा भर्ना गराएर ट्रिटमेन्ट गराएर तपाईँको घर पुर्याइदिन्छ, तपाईँलाई केही समस्या हुँदैन। त्यो पैसा पनि 1 रुपियाँ पनि तपाईँले तिर्नु पर्दैन। जन्मिँदै सबैको इन्सुरेन्स भएको हुन्छ, त्यो इन्सुरेन्स कम्पनी आउँछ, उसको पैसा तिरेर लान्छ। राज्यको उपस्थिति छ नि। तपाईँलाई कसैले थ्रेट गरोस् त राज्य तपाईँसँग उभिन्छ। यहाँ तपाईँलाई थ्रेट गर्दा राज्य उभिन्छ? यहाँ तपाईँलाई दुर्घटना पर्दा अथवा तपाईँलाई कुनै समस्या पर्दा, आपद विपद पर्दा राज्य उभिन्छ? यहाँ तपाईँले कल कारखाना उद्योग धन्दा सञ्चालनै गरेर आफै स्वरोजगारै गरेर केही काम गरेर खान्छु भन्दा त तपाईँलाई 10 थरीको यो ट्याक्स, यो ट्याक्स, यो ट्याक्स, यहाँ ट्याक्स रुवाई चाहिँ तपाईँलाई चाहिँ यस्तो अवस्थामा पुर्याइदिन्छ कि तपाईँलाई यो एकदम दिक्क लागेर बेकार। आज मुलुक किन छोडेर मान्छे अर्को देश गइरहेका छन् भविष्य खोज्नलाई? आज तमाम युवा, तपाईँकै घरको सानो बच्चाहरू हुर्किँदै गरेको बच्चालाई सोध्नुहोस्, उसले आफ्नो भविष्य नेपालमा देखेको छैन।
ऊ कि अमेरिका जान्छ कि अस्ट्रेलिया जान्छु कि युके जान्छु कि क्यानाडा जान्छु भन्छ। त त्यो अवस्था कसले गर्दा सिर्जना भयो त? यही नेतृत्वले गर्दा भयो नि। आज यहाँ हामीले राम्रो एजुकेसन सिस्टम राखौँ त, यहाँ हामीले राम्रो रोजगार क्रिएट गरौँ त। हामीले यो शिक्षा प्रणाली अर्काको कपी गरेर हामीले यो के भन्छ यो युरोपियनहरूको यो मोडर्नाइजेसन प्रोजेक्ट तहत चाहिँ हामीले जुन यो ह्युमन मेकिङ प्रोजेक्ट तहत जुन यो एजुकेसन सिस्टम आयो त्यसलाई हामीले अपनत्व गरेर त्यसलाई हामीले अहिले पुरै विश्वभरि 23 एजुकेसन सिस्टम चलिरहेको छ। त्यसको इररै इरर छ नि। आज कोही आफ्नो बालबच्चालाई पढाउँछ भने त्यो पढाउनु भनेको वियोग हो। उसँग उसको बालबच्चा अब टाढिने भयो। उसले पढेको कुरा उसले आफ्नो ठाउँ अनुसार जहाँ जे विशिष्टता छ त्यही अनुसारको अध्ययन गरेर त्यही काम रोजगार गर्ने स्थिति सृजना भयो भने शिक्षा भएन नि। माटो सुहाउँदो शिक्षा पनि भएन। उसलाई उपयोगितै छैन शिक्षाको। कति कुराहरू यति कुरा यस्तो कुराहरू हामी पढिरहेका छौँ। आफ्नै घर परिवारमा हाम्रो हुर्किरहेको बच्चालाई हाम्रो संस्कृतिप्रति अब कुनै स्नेह छैन। स्कुल जान्छ अर्कै कुरा उसलाई पढाइदिन्छ। संस्कृति भन्ने सामान्य कुरा हो त। कसैको संस्कृति, कसैको पहिचान, कसैको वेशभूषा, कसैको खानपान त्यो सामान्य विषय हो त। अनि यहाँ चाहिँ त्यो सबै ध्वस्त पारेर सबलाई चाहिँ इङ्ग्लिस म्यान बनाउनेतर्फ सबै लागेका छन्। यसले हामीले कहाँ पुर्याउँछ त? अनि के राम्रो भयो त? त्यस कारणले सबै कुरा फेरिनुपर्छ। एजुकेसन सिस्टम फेरिनुपर्छ। राजनीतिक द्वन्द्व समाधान गर्नतर्फ लाग्नुपर्छ। हामी सारा नेपाली एक हौँ भन्ने भावना हुनुपर्छ। यहाँ चाहिँ कसैलाई चाहिँ यो जातको भनेर हेप्या छ, कसैलाई ऊ जातको भनेर हेप्या छ, कसैलाई महिला भनेर हेप्या छ, कसैलाई दलित भनेर हेप्या छ, कसैलाई मधेसी भनेर हेप्या छ, कसैलाई मुस्लिम भनेर हेप्या छ, कसैलाई जनजाति भनेर हेप्या छ। त्यो गर्न पाइन्न। त्यो सारा नागरिक एक हो भन्ने मेसेज दिनु पर्यो पहिला। र त्यो नागरिकलाई यो देश हाम्रो हो, हामी सबै मिलेर चाहिँ यहाँ यो देशलाई बलियो पारौँ, यसको उत्पादन बढाउनतर्फ लाग्नुपर्छ। महत्त्वपूर्ण विषय भनेको देश समृद्ध जबसम्म हुँदैन, उत्पादन जबसम्म उसको बढ्दैन, उसको आर्थिक वृद्धि दर जबसम्म बढ्दैन तबसम्म देश समृद्ध हुँदैन। अर्को कुरा यदि कुनै प्रकारको विभेद मुलुकमा छ भने त्यो विभेदले चाहिँ विनाश ल्याउँछ, गृहयुद्ध निम्त्याइदिन्छ, कुनै प्रकारको विकास हुन दिँदैन। त्यसकारण कुनै प्रकारको विभेद रहनु भएन। कुनै प्रकारको कसैले काहीँ कतै विभेद गरेको भेटियो भने त्यसलाई तत्काल दण्डको चाहिँ उसमा घेराभित्र ल्याउनुपर्छ। त्यसकारण ती कुराहरूमा सजग भएर हाम्रो माटो सुहाउँदो चाहिँ शासन पद्धति अपनाउँ। यहाँ चाहिँ जस्तै कि हामी त कल्चरली धनी हो नि। कल्चरल नेसनलिजमको आधारमा चाहिँ सांस्कृतिक राष्ट्रवादको रूपमा हामी यसलाई विकास गर्न सक्छौँ। हामी चाहिँ हाम्रै माटो सुहाउँदो चाहिँ हामीले सिस्टम अगाडि बढाउन सक्छौँ। त्यो मार्क्सलाई पढेर के भयो? हामी कहाँ पुग्यौँ? लेनिनलाई पढेर हामी कहाँ पुग्यौँ? हाम्रो जीवन स्तर कहाँ पुगिसक्यो त? के भयो हाम्रो मुलुकमा? के काया पलटै भयो त? अथवा यही हामी मुलुक सँगसँगै चाहिँ एकदम प्रजातन्त्र स्वतन्त्रता आएको मुलुकहरूमा, स्वतन्त्र भएको मुलुकहरूमा चाहिँ हेरौँ न यही टाइममा चाहिँ कुन कुन देशले सिङ्गापुर कसरी विकास गर्यो, के भन्छ मलेसियाले कसरी विकास गर्यो, त्यो अनि त्यसरी चाहिँ हेर्नु पर्दैन। दुबई आज चाहिँ त्यो रेगिस्तान आज स्वर्ग भएको छ। दुनियाँमा सबैलाई दुबई जान मन लाग्छ होइन? स्वर्ग भएको छ, बालुवा भएको ठाउँमा त्यस्तो बनाइसक्यो। हामी पर्याप्त सम्भावना भएको ठाउँमा, दुनियाँकै सबैभन्दा सुहाउँदो वातावरण भएको ठाउँमा, दुनियाँकै सबैभन्दा राम्रो माटो भएको ठाउँमा यति प्रशस्त चाहिँ सम्भावना हुँदाहुँदै पनि आफ्नै मुलुकमा चाहिँ 1 घन्टाको फ्लाइटमा चाहिँ हिमालदेखि त्यो एकदम प्रचण्ड गर्मीदेखि लिएर एकदमै चाहिँ एकदम चिसो भएको ठाउँसम्म जाने यस्तो वातावरण भएको मुलुकमा आज चाहिँ सबै कुरा चाहिँ अरूमाथि आश्रित बनाइदिएको यो कसले बनायो त? जसले नेतृत्व गर्यो उसले बनायो। सकेन, तिनीहरूले सक्दैन। त्यो नसक्नुको कारण पनि उसको अध्ययन अनुसन्धान हो। पढे लेखेर कोही गएनन् राजनीति गर्नलाई। राजनीति भनेको पनि दर्शनशास्त्र हो। यहाँ चाहिँ एउटा अपरेसन गर्नलाई डक्टर चाहिन्छ, डक्टरै कहाँ जान्छौँ हामी? घरको नक्सा बनाउने इन्जिनियर कहाँ जान्छौँ? कलेजमा पढाउनलाई टिचर कहाँ जान्छौँ? झगडा पऱ्यो भने वकिल खोजेर जान्छौँ। तर हामी चाहिँ राजनीति गर्नलाई चाहिँ केही एक्सपर्टिज खोज्यौँ त? तर राजनीति त दर्शनशास्त्र हो नि, जसले पुरै समाजलाई ड्राइभ गर्छ। त्यसमा त झन् बढी एक्सपर्टिजको आवश्यकता थियो नि। अब आज त राजनीतिमा को हाबी छ आम नागरिकले देखेकै छन्। तपाईँले पनि सायद त्यतैतर्फ सङ्केत गर्न खोज्नुभयो। आजको लागि हाम्रो निर्धारित समय सकिएको छ। समय दिनुभयो यो महत्त्वपूर्ण संवाद र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् त, यहाँलाई पनि धन्यवाद। दर्शकवृन्द, आज हामीले विशेष गरी देशको समग्र राष्ट्रिय राजनीति, अहिले राष्ट्रपतिको निर्वाचन र नेपाली राजनीतिभित्रका तमाम विकृतिहरूका बारेमा निश्चित यो समयावधिभित्र हामीले परिचर्चाको प्रयत्न गऱ्यौँ। निश्चय पनि नेपालको राजनीतिभित्र थुप्रै विकृतिहरू छन्। त्यो विकृतिको समाधान नहुँदासम्म देश जसरी समृद्ध हुनुपर्ने हो, देशले अर्थतन्त्रमा काँचुली फेर्नुपर्ने, शिक्षा, कर्मचारी, संयन्त्र सबैतिर देशले खोजिराखेको जुन रूपान्तरण छ त्यो सम्भव छैन भन्ने कुरा पछिल्लो हाम्रो गणतन्त्र पछिको अभ्यासले नै पुष्टि गरिसकेको छ। आगामी दिनमा राजनीतिक दलहरूको प्रयत्न त्यसलाई बदल्नतर्फ इमान्दारिताका साथ रहोस्, हामी पनि यो कामना गर्छौँ। र आजका लागि मेरा अतिथि लोकतान्त्रिक समाजवादी पार्टीका युवा नेता केशव झासहित मलाई पनि बिदा दिनुहोस्। नमस्ते।